सम्मानीय सभामुख महोदय, समृद्ध नेपाल सुखी नेपालीको नाराले लिएर सरकारको तर्फबाट जारी गरिएको सरकारको तर्फबाट प्रस्तुत गरिएको नीति कार्यक्रम 103 बुँदाको नीतिको कार्यक्रम मूलभूत रूपमा सही रहेको छ। अहिलेको मुलुकको अर्थतन्त्रलाई एउटा दिशाबोध गरेको छ। मुलुकको आर्थिक अवस्था गत यही अधिवेशनमा अर्थमन्त्रीज्यूले श्वेत पत्र मार्फत चाहिँ जानकारी गराइसक्नु भएको छ कि मुलुकको अर्थतन्त्र यो अवस्थाबाट कसरी अगाडि बढ्ने भन्ने विषयमा। यतिखेर मुलुकको आर्थिक वृद्धि दर 5.9% दरले वृद्धि भइरहेको अवस्थामा त्यसलाई गुणात्मक वृद्धि गर्नुपर्दछ भन्ने लक्ष्यका साथ र अबको मुलुकको यात्रा भनेको आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्छ, उत्पादनमा केन्द्रित गर्नुपर्छ, कृषि उत्पादन र औद्योगिक उत्पादनमा केन्द्रित गर्नुपर्छ भनेर चाहिँ यो नीति कार्यक्रम आएको छ। त्यसकारण यो नीति कार्यक्रमको अन्तर्य हेर्दाखेरि मूलत यो नीति कार्यक्रमको 24 नम्बर दफादेखि लिएर 48 नम्बर दफासम्म यो नीति कार्यक्रमको सार वस्तु चाहिँ आर्थिक रूपले कुन दिशातर्फ दिन खोजिएको छ भन्ने कुरा केन्द्रित गरिएको छ। र विगत कालको यो करिबन 2-3 दशकदेखि यताको यात्रामा अहिले जो नीति कार्यक्रम आएको छ, कसरी औद्योगिक विकास गर्ने, कसरी उत्पादनमा केन्द्रित गर्ने, कसरी कृषि उत्पादनमा केन्द्रित गर्ने भन्ने कुरा चाहिँ जुन नीति कार्यक्रम आएको छ, मलाई लाग्छ 48 सालदेखि यताको यात्रामा केही नवीनतम र नयाँ ढङ्गले चाहिँ ब्रेक थ्रु गर्ने ढङ्गले आएको छ भन्ने लाग्छ। र विकासको मोडेलको सन्दर्भमा हेर्दाखेरि दुईवटा प्रकारका धारणाहरू आउने गरिरहेको छ। 48 सालदेखि यताको सन्दर्भमा हेर्दाखेरि एउटा कस्तो धारणा विकास भयो त भन्दाखेरि निजीकरण, उधारीकरण, खुला बजार अर्थतन्त्र, भूमिलीकरणको नाममा चाहिँ एकाधिकार वित्तीय पुँजीलाई केन्द्रबिन्दु बनाउने प्रकारको चिन्तनबाट बढी निर्देशित भयो। त्यसले गर्दाखेरि चाहिँ एक प्रकारको पुँजीको विकास त भयो, तर पुँजी कुन दिशातर्फ गयो त भन्दाखेरि चाहिँ एकाधिकार दलाल पुँजीवादको दिशातर्फ गयो र वित्तीय एकाधिकार दलाल पुँजीवादको दिशातर्फ गयो। वित्तीय एकाधिकार पुँजीवादको दिशातर्फ जाँदाखेरि चाहिँ त्यसको स्वामित्व अर्थतन्त्रको नसा चाहिँ बहुराष्ट्रिय कम्पनीहरूमा केन्द्रित रहन पुग्यो। त्यस कारणले गर्दाखेरि नेपालको अर्थतन्त्र दलाल अर्थतन्त्रमा परिणत हुँदै गयो। दलाल अर्थतन्त्रमा परिणत भएकै कारणले गर्दाखेरि आज झन्डै 40 लाखभन्दा बेसी युवाहरू बेरोजगारको कारणले गर्दाखेरि विदेशतिर भङ्तरिनु पर्ने अथवा रोजीरोटीको खोजीमा चाहिँ विदेश जानुपर्ने अवस्थाबाट गुज्रिरहेको चाहिँ छ र बेरोजगारको समस्या झन्झन प्रत्येक वर्ष बढ्दै गइरहेको चाहिँ छ। देशभित्र औद्योगिक उत्पादन चाहिँ एक प्रकारले चाहिँ विस्थापित हुँदै गइरहेको चाहिँ छ। औद्योगिक उत्पादन छैन, कृषि उत्पादन छैन, कृषि प्रधान मुलुक भनेर भनेको छ। कुनै पनि वस्तुमा आत्मनिर्भर छैन, चाहिँ कुनै पनि वस्तुमा अहिले पछिल्लो तथ्याङ्क हेर्दाखेरि कुखुराको मासुमा मात्रै एक हदसम्म आत्मनिर्भर भनेर भनेको छ, अरू कुनै पनि वस्तुमा आत्मनिर्भर छैन र त्यो प्रकारको चाहिँ स्थितिबाट गुज्रिरहेको छ। र मुलुकको चाहिँ समग्र दिशा कतातर्फ गइरहेको छ त भन्दाखेरि उपभोक्तावादी दिशातर्फ गइरहेको छ र अर्थतन्त्रको दिशा रेमिटेन्समा भर पर्नुपर्ने ठुलो हिस्सा चाहिँ मुलुकको अर्थतन्त्रको ठुलो हिस्सा रेमिटेन्समा भर पर्नुपर्ने अवस्थाबाट गइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ र केवल जनशक्ति उत्पादन गर्ने र जनशक्ति निर्यात गर्ने र जनशक्ति उत्पादन गरेर जनशक्ति निर्यात गर्ने चाहिँ अर्थतन्त्र अथवा मतलब अध्यक्ष जनशक्ति निर्यात गर्ने चाहिँ जुन अर्थतन्त्रको रूपमा नेपालको अर्थतन्त्र गइरहेको छ, यो विडम्बनापूर्ण अवस्थाबाट गुज्रिरहेको छ। हाम्रो मतलब विकसित अर्थतन्त्र भनेर भनेको चाहिँ वस्तु उत्पादन गर्ने हो, आत्मनिर्भर औद्योगिक अर्थतन्त्रको विकास गर्ने हो र वस्तु निर्यात गर्ने हो, चाहिँ तयारी वस्तु निर्यात गर्ने हो। चाहिँ हरेक विकसित मुलुकहरूको चाहिँ स्थिति हेर्ने हो भने तयारी वस्तु निर्यात गर्ने हो, चाहिँ आवश्यक सकिन्छ हामीले बोझ श्रम शक्ति आयात गर्ने हो चाहिँ, तर विडम्बनाको विषय ठिक उल्टो भइरहेको छ। श्रम शक्ति निर्यात गर्नुपर्ने र विदेशबाट चाहिँ सम्पूर्ण तयारी वस्तु औद्योगिक वस्तुहरू आयात गरेर निर्वाह गर्नुपर्ने अवस्थाबाट गुज्रिरहेको चाहिँ छ। त्यसैले यो अवस्थालाई चाहिँ परिवर्तन गर्नका लागि राष्ट्रिय औद्योगिक अर्थतन्त्रको विकास गर्न जरुरी छ, राष्ट्रिय औद्योगिक पुँजीवादको विकास गर्न जरुरी छ भन्ने मान्यतालाई चाहिँ यतिखेरको यो नीति कार्यक्रमले उठान गरेको चाहिँ छ। विगत कालको 3 दशकको स्थिति हेर्ने हो भने बढीभन्दा बढी केमा आधारित रह त भन्दाखेरि लगानी मैत्री बनाउनु पर्दछ भन्ने नाममा विदेशी लगानीलाई केन्द्रबिन्दु बनायो, विदेशी लगानीलाई केन्द्रबिन्दु बनायो, विदेश मतलब लगानी बोर्ड एकद्वार प्रणाली अवलम्बन गर्नुपर्छ भनेर लगानी बोर्ड बनायो
र त्यति मात्रै होइन चाहिँ विदेशी लगानीलाई संरक्षण र सुरक्षा गर्नुपर्छ भनेर चाहिँ विपास सम्झदाहरू गरियो, तर प्रकारान्तरले घटनाक्रमले के पुष्टि गरिरहेको छ त भन्दाखेरि चाहिँ अर्थतन्त्र झन्झन रास हुँदै गइरहेको चाहिँ छ। त्यस कारणले विदेशी लगानी आवश्यक छ, लगानी भित्राउनु पर्दछ, तर त्यो राष्ट्रिय हितको अनुकूलतामा विदेशी लगानी भित्राउनु पर्दछ, न कि चाहिँ त्यो लगानी निरपेक्ष रूपले लगानीमा विदेशी लगानीमा मात्रै केन्द्रित हुन थाल्यो भने मुलुकको अर्थतन्त्र समाप्त हुँदो रहेछ, चाहिँ मुलुकको अर्थतन्त्र झन्झन दयनीय अवस्थामा पुग्दो रहेछ भन्ने कुरा अहिलेसम्मको 3 दशकको इतिहासले बताइरहेको छ। त्यसो भएको हुनाले चाहिँ अब मुलुकको अर्थतन्त्रलाई चाहिँ औद्योगिक क्षेत्रमा केन्द्रित गर्न जरुरी छ, कृषि क्षेत्रमा केन्द्रित गर्न जरुरी छ, कृषि उत्पादनमा केन्द्रित गर्न जरुरी छ। त्यस कारणले अबको यात्रा भनेको चाहिँ औद्योगिक प्रतिष्ठानहरू कसरी खोल्ने, विगतकालमा बन्द गरिएका औद्योगिक प्रतिष्ठानहरूलाई कसरी खोल्ने, चाहिँ कसरी पुनर्स्थापित गर्ने र त्यसलाई सञ्चालन गर्ने, एवं प्रकारले कृषि क्षेत्रलाई केन्द्रबिन्दु बनाएर चाहिँ तपाईँको कृषि फार्महरू लगायतका चाहिँ कृषिमा विविधीकरण मतलब विविध क्षेत्रका कृषि उद्योगलाई कसरी चाहिँ जोड्दै लैजाने, परम्परागत प्रकारको कृषि प्रणालीलाई चाहिँ तपाईँको औद्योगिक प्रकारको चाहिँ व्यवसाय प्रकारको चाहिँ आधुनिक ढङ्गले कसरी कृषि प्रणालीलाई विकास गर्ने, यो दिशातर्फ लैजानुपर्ने आवश्यकता छ। यो दिशातर्फ यो नीति कार्यक्रमले चाहिँ सङ्केत गरेको छ भन्ने लाग्छ। त्यस कारणले यो कुरालाई दृढतापूर्वक आत्मसात गर्दै आगामी बजेटमा चाहिँ यो आउनेछ भन्ने लाग्छ। यो नीति कार्यक्रम बजेटलाई केन्द्रबिन्दु बनाएर चाहिँ लिएराइएको चाहिँ नीति कार्यक्रम हो भन्ने देखिन्छ सरकारको। त्यस कारणले गर्दाखेरि यसको पूर्णता भनेको चाहिँ यसको पाटो भनेको चाहिँ बजेटसँग जोडिएको चाहिँ छ। त्यसैले बजेट तर्जुमा गर्दाखेरि पनि हामीले त्यही कुरालाई यो नीति कार्यक्रमलाई केन्द्रबिन्दु बनाएर बजेट आउनेछ भन्ने कुरामा आशावादी छौँ। र बजेटको चाहिँ बजेटको अवस्था हेर्दाखेरि करिबन चाहिँ 12 खरब चाहिँ 90 अरबको चाहिँ तपाईँको सेरोफेरोमा लिएर आउने भनेर चाहिँ परिकल्पना गरिएको देखिन्छ, प्रस्ताव गरिएको देखिन्छ। मलाई लाग्छ राजस्वको चाहिँ स्थिति हेर्दाखेरि अहिले चाहिँ करिब 7.5 खरबको चाहिँ राजस्व सङ्कलन हुने गरिरहेको देखिन्छ। त्यसलाई अझ व्यवस्थित गर्ने हो भने तपाईँको भ्याड व्यवस्थालाई, नक्कली भ्याड व्यवस्थालाई चाहिँ कडाइका साथ नियन्त्रण गर्ने, राजस्व चुहावटलाई कडाइका साथ नियन्त्रण गर्ने हो भने अर्थविदहरूले भनिरहेका छन् अहिलेको राजस्वलाई पनि वृद्धि गर्न सकिन्छ, गुणात्मक रूपले वृद्धि गर्न सकिन्छ भन्ने देखाइरहेको छ। त्यस कारणले राजस्वलाई गुणात्मक रूपले वृद्धि गर्न सक्ताको अवस्थामा बजेटको ठुलो हिस्सा चाहिँ पुँजीगत खर्चमा चाहिँ जोड दिनु पर्दछ। विगतकालको पुँजीगत खर्च भनेको चाहिँ कति भइरहेको छ भने गत वर्ष चाहिँ तपाईँको करिब 10.5 खरबको बजेटमा चाहिँ पुँजीगत खर्चतर्फ हेर्ने हो भने तपाईँको 2 खरब पनि चाहिँ पुँजीगत खर्च भएन, 1.99 खरब चाहिँ अरब जति मात्र पुँजीगत खर्च भएको देखिन्छ। चालु खर्च चाहिँ हेर्दाखेरि चाहिँ तपाईँको 5.2 खरब चाहिँ चालु खर्च भएको देखिन्छ। चालु खर्च बढ्दै गइरहेको छ, पुँजीगत खर्च घट्दै गइरहेको छ। यो प्रवृत्तिलाई उल्टाउन जरुरी छ, पुँजीगत खर्च बढाउनु पर्दछ र चालु खर्चलाई चाहिँ तपाईँको म्याक्सिमम रूपले अधिकतम रूपले नीतिवेयताको तरिकाबाट लैजानु जरुरी छ भन्ने लाग्छ। एवं प्रकारले त्यो रूपले अगाडि बढेर चाहिँ तपाईँको चाहिँ यो नीतिवेयताको सिद्धान्त अवलम्बन गर्न सकियो, प्रशासनिक खर्चलाई चाहिँ नीतिवेयताको अवलम्बन गर्न सकियो भने यसले चाहिँ पुँजीगत खर्चलाई बढावा दिन सक्नेछ भन्ने लागिरहेको छ। एवं प्रकारले संघीयतामा गइसकेको अवस्थामा बढीभन्दा बढी बजेट कमसेकम 40% बजेट चाहिँ संघीयताको मान्यता अनुसार प्रदेश र स्थानीय तहमा चाहिँ विभाजन गर्न आवश्यक देखिन्छ। एवं प्रकारले चाहिँ चालु योजनाहरू अधुरो भइरहेको चाहिँ छ, त्यो अधुरो योजनाहरू चाहिँ केन्द्र सरकारले गर्न जरुरी छ। जिल्ला सदरमुकामहरू सडक नपुगेका, कालोपत्रे नपुगेका जिल्ला सदरमुकामहरूमा चाहिँ सडक पुर्याउन जरुरी छ। एवं प्रकारले चाहिँ तपाईँको विगतकालका चाहिँ अधुरा कयौँ योजनाहरू छन्, त्यो योजनाहरूलाई रणनीति योजनाहरूलाई पुरा गर्न जरुरी छ। र योजना पुरा गर्दाखेरि अबको सन्दर्भमा नयाँ पूर्वाधारहरू तयार गर्दाखेरि, नयाँ योजनाहरू बनाउँदाखेरि आर्थिक क्रियाकलापसँग जोड्न जरुरी छ, कृषि उत्पादनसँग जोड्न जरुरी छ, औद्योगिक उत्पादनसँग जोड्न जरुरी छ। निरपेक्ष पूर्वाधार मात्र भन्ने कुरा हुँदैन, पूर्वाधार उत्पादनसँग जोडेर लैजानु पर्दछ। ऊर्जा उत्पादनदेखि लिएर विभिन्न प्रकारका शक्तिहरूको उत्पादनसँग चाहिँ तपाईँको यातायातलाई जोड्न जरुरी छ, सञ्चारलाई जोड्न जरुरी छ भन्ने आग्रह गर्दै आफ्नो बनाइने टुल चाहन्छु। धन्यवाद।